आज चाहिँ हामी बनाउँदैछौँ सेलरोटी तरकारी र पिरो अचार। र त्यसको लागि चाहिँ मैले लिएको छु चामलको पिठो, जुन चाहिँ हल्का खस्रो र मिडियम भए हुन्छ। र आज चाहिँ मैले 2 कटौरा चिनी लिएको छु, जुन चाहिँ ग्राइन्ड गरेको थियो। र हामीलाई सोडा पनि चाहिने हुन्छ, र सोडा सरर छर्दिने अनि त्यस पछाडि मजाले मिक्स गर्ने, सबैतिर भ्याउने गरी मिक्स गरिदिने। त्यस पछाडि हामीले घिउ चाहिँ 1 चम्ची मात्र नभएर हामीले पुरै बट्टा सकिने गरी पुरै टकटकाई हाल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी डो बनाइदिने, डो बनाएर चाहिँ प्लास्टिक त्यसरी हालेर स्वाइँ घुमाइदिने, अनि घुमाएर पुरै फ्रिजमा म्यारिनेट हुन दिने 4-5 घन्टाको लागि। अनि त्यो भइन्जेल चाहिँ हामी यता तरकारी पकाउँछौँ है। त त्यो तरकारी चाहिँ हामी चना, मटर अनि सेतो चना अनि आलु मिक्स गरेर पकाउने हो। सो मलाई चाहिँ यसरी कुकरमा सिटी लगाएको एकदमै मनपर्छ। यो मसाला चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यो डाइरेक्ट मलेसियादेखि इम्पोर्ट भएको हो नि त, अनि एकदमै मिठो बास्ना र मिठो टेस्ट पनि रहेको छ। र यता अचारको लागि पनि रेडी हुँदैछ। अनि यो पुन्टे खोर्सानी चाहिँ हाम्रो आफ्नै बारीको, अनि यसरी उम्लिसकेपछि चाहिँ हामी हालिदिन्छौँ सबै कुरा, अनि मिक्स गरेर हामी पानी हालेर यसलाई सिटी लगाउन छोडिदिन्छौँ। अनि अब चाहिँ अचार कपालो रहेको छ, अचार चाहिँ हामी झानेर पकाउँछौँ। अनि त्यसको लागि चाहिँ मेथी चाहिँ एकदम मलाई कालो भएको मनपर्छ, अनि त्यस पछाडि खोर्सानी, लसुन, कागती, तिल हालेर म्यास गरिदिने। तिल चाहिँ मलाई 2 खालकै मनपर्छ, सेतो र काले। अब चाहिँ हामी रोटीतर्फ बनायौँ, यो म्यारिनेट भयो अनि त्यस पछाडि पानी हालेर मजाले मिक्स गर्ने। अनि यसरी हामी चाहिँ रोटी बनाउँछौँ किनभने रेडी भयो भनेर। अनि त्यस पछाडि यो फर्स्ट रोटी हो, कलर एकदम राम्रो आइरहेछ अनि खाएको ओ माई गॉड मिठो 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 भइरहेछ।